तपाईहरु सबैजनालाई जय मसीह भन्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा। आज चाहिँ असल शुक्रबार है, सबैले गुड फ्राइडे भन्छ अनि गुड फ्राइडेहरू मनाउँछन् हैन। हामी स्टार सन्डे मनाउँदैछौँ अनि यो अवस्थामा चाहिँ विशेष गरी आज असल शुक्रबार येशू ख्रीष्ट चाहिँ मर्नु भएको दिन हैन। अनि मलाई पनि केही कुराहरू यसो भन्न सेयर गर्न मन लाग्यो अनि मैले जानेका केही कुराहरू चाहिँ फेरि यसो केही भनौँ कि अरूलाई पनि सेयर गरौँ कि भन्ने हिसाबले, एउटा सेयर गर्ने हिसाबले अनि आफूले जानेको केही कुराहरू चाहिँ राख्ने हिसाबले चाहिँ यो भिडियो बनाइरहेको छु मैले पनि है। हामीलाई थाहा छ गुड फ्राइडे हैन, अनि स्टार सन्डेको कुराहरू हामी कतै र्याली पनि जान्छौँ। अनि यो अवस्थामा चाहिँ विशेष गरी अहिले चाहिँ मैले भन्न गइरहेको छु गुड फ्राइडेको बारेमा केही कुराहरू, मैले जानेको कुराहरू। विशेष गरी म तपाईलाई बाइबलको पदमा लैजान चाहन्छु। यूहन्ना 3:16 त्यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। यूहन्ना 3:16 यसले चाहिँ बाइबलको मुटु भनेर पनि चिनिन्छ। अनि यूहन्ना 3:16 है, परमेश्वरले चाहिँ एक्लौटी पुत्र है येशू ख्रीष्ट उहाँलाई चाहिँ यो पापी संसारमा पठाउनु भएको हो। हामी सबै पापी छौँ है, पापको ज्याला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान येशू ख्रीष्ट हाम्रा प्रभुमा चाहिँ अनन्त जीवन हो। अनि त्यो अनन्त जीवन हामीले पाओस् भन्ने हिसाबले चाहिँ परमेश्वरले एक्लौटे पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको थियो यो धरतीमा। अनि येशू ख्रीष्ट चाहिँ हामीहरूको पापको निम्ति चाहिँ मर्नुपर्ने थियो है। हामी सबै पापी हौँ, हामी मरेर हाम्रो पाप क्षमा पनि हुने थिएन। अनि त्यसको लागि चाहिँ येशू ख्रीष्टकै आवश्यकता पर्थ्यो। अनि उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, धर्मी हुनुहुन्थ्यो, उहाँले कुनै पापहरू गर्नु भएन, कुनै छलको कुरा चाहिँ उहाँमा पाएन भनेर बाइबलले पनि हामीलाई भन्छ है। तपाईँलाई म सानो घटना भन्न चाहन्छु, घटना एउटा स्टोरी जस्तो। एकचोटि चाहिँ कुखुरा, घोडा अनि सुँगुर रहेछ। अनि तिनजनाले चाहिँ कुरा गरेर चाहिँ एक आपसमा बहस गरेछ। अनि त्यसपछि त्यो सुँगुर अनि त्यसपछि कुखुराले चाहिँ घोडालाई सोधेछ, तैँले तेरो मालिकलाई कसरी खुसी बनाउँछस् भनेर सोधेछ। अनि घोडाले भनेछ, म त धेरै भारी बोक्छु, मेरो मालिकको धेरै भारीहरू बोक्छु अनि मालिकलाई खुसी पार्छु। अनि त्यसपछि फेरि घोडा र अनि सुँगुर मिलेर कुखुरालाई सोधेछ, तैँले चाहिँ कसरी खुसी पार्छस् तेरो मालिकलाई? अनि कुखुराले भनेछ, म त धेरै अन्डा दिन्छु है, धेरै अन्डा दिन्छु अनि मेरो मालिकलाई खुसी पार्छु। अनि लास्टमा सुँगुरलाई पनि सोधेछ घोडा र कुखुराले, तैँले चाहिँ तेरो मालिकलाई कसरी खुसी पार्छस् नि भनेर। अनि सुँगुरले भनेछ, म त आफै मरेर मेरो मालिकलाई खुसी पार्छु है। आफै मरेर। अनि सबैभन्दा खुसी हुने कुरा चाहिँ कुन थियो भन्दाखेरिमा सुँगुरले चाहिँ आफै मरेर आफ्नो मालिकलाई चाहिँ खुसी पारेको थियो है। अनि येशू ख्रीष्ट पनि यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ आफै कल्भरीको क्रुसमा मरेर है, आफ्नो प्राण अर्पण गरेर तपाईँ अनि हामीलाई पापबाट चाहिँ बचाउनु भएको हो है। येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो निम्ति कल्भरीको क्रुसमा मर्नु भएको दिन हो आज चाहिँ है। गुड फ्राइडे भनेर हामी मनाउँछौँ, असल शुक्रबार भनेर पनि भनिन्छ। अनि येशू ख्रीष्टको जन्मभन्दा चाहिँ धेरै वर्ष अगाडि है, 700 वर्ष अगाडि नै है भविष्यवाणी चाहिँ गरेको थियो यशायाले है। यशाया अगमवक्ता थियो अनि यशाया अगमवक्ताले चाहिँ येशू ख्रीष्टको जन्मभन्दा पनि 700 वर्ष अगाडि है, यहाँ कि आजभन्दा 2700 वर्ष अगाडि चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा अनि उहाँको मृत्युको बारेमा चाहिँ भविष्यवाणीहरू गरेको हामी पाउँछौँ। ऊ अपराधीहरूको गन्तीमा गन्यो भनेर चाहिँ हामीलाई यशाया
53को पाराले बताउँदछ। अनि त्यसपछि येशू 2 जना ढाकाहरूको बिचमा चाहिँ क्रुसमा टाँगिनु भएको छ। अनि त्यो टाँगिनु भएको कुरा चाहिँ मत्ती 27को 38मा लेखिएको छ है। त्यहाँनिर चाहिँ यो भविष्यवाणी पुरा भएको छ। अनि येशू आफैले पनि भविष्यवाणीहरू चाहिँ गर्नुभएको छ। जस्तै उहाँले आफ्नै मृत्युको बारेमा पनि भविष्यवाणी चाहिँ गर्नुभएको छ है। कुनै पनि व्यक्ति मर्यो भने हामी कहिलेकाहीँ होइन, अब कुनै कारण हामी पनि मरेर जान्छौँ, हामी सधैँ बाँचिरहेदैनौँ। अनि मानिस जन्मने मर्ने क्रम त प्रत्येक दिन भइरहेको छ। तर येशूको जन्मदिन अनि मृत्युको दिनहरू चाहिँ निकै आश्चर्य प्रकारले भएको छ। जस्तै उहाँको मृत्युको बारेमा उहाँ आफैले पनि भविष्यवाणी गर्नुभएको छ। तपाईँ हामीले आफ्नो मृत्युको बारेमा आफै भविष्यवाणी गर्न कहिले पनि सक्दैनौँ। अनि कुनै व्यक्तिले हाम्रो बारेमा भविष्यवाणी पनि गर्न सक्दैन। तर यशाया अगमवक्ताले यीशु ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि नै यीशु ख्रीष्टको चाहिँ जन्मको बारेमा अनि मृत्युको बारेमा भविष्यवाणीहरू गरेको हामी पाउँछौँ है। आजभन्दा 2700 वर्ष अगाडि गरेको भविष्यवाणीहरू चाहिँ छ। अनि यीशुको मृत्यु चाहिँ निकै आश्चर्य छ। जस्तै हामी मर्छौँ, हामी मर्ने जन्मने क्रम निरन्तर भइरहन्छ। तर येशूको मृत्युमा चाहिँ यस्तो घटनाहरू पनि घटेको छ है, असाधारण घटनाहरू पनि घटेको छ। उहाँको मृत्युको बेला चाहिँ जस्तै सारा संसारलाई चाहिँ अन्धकारले छायो भन्ने कुरा बाइबलले गर्छ है। सारा संसार अन्धकारले छाएको छ। हामी मर्दाखेरि अन्धकारले छाउँदैन संसार है। तर यीशु ख्रीष्टको मृत्यु चाहिँ यस्तो प्रकारले भएको छ, सारा संसार अन्धकारले छाएको छ है। अनि भूकम्पहरू पनि गएको छ है। हरेक ठाउँमा भूकम्पहरू गएको छ। अनि मन्दिरको पर्दा चाहिँ माथि टुप्पादेखि फेदसम्म च्यात्यो भनेर हामीलाई बाइबलले बताउँदछ। अनि चिहानहरू उघारेको कुराहरू पनि हामी पाउँछौँ। अनि सुति गएका धेरै सन्तका मृत्यु शरीरहरू पनि उठेको कुराहरू हामी पाउँछौँ। अनि यो चाहिँ एउटा साधारण मान्छेको मृत्युमा यस्तो घटनाहरू चाहिँ घट्दैन है। मानिस त अहिले मरिरहेका छन् हैन। अब घाम लाग्ने, पानी पर्ने हैन, अब कहिलेकाहीँ भूकम्प जान्छ। अनि त्यो त नर्मल प्रोसेस हो। तर एकैचोटि येशू ख्रीष्टको मृत्युमा चाहिँ सारा संसार अन्धकारले छाउने कुरा, भूकम्पहरू जाने कुरा, मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म होइन च्यातिने कुरा, अनि चिहानहरू उघारिने कुरा, अनि सुति गएका धेरै सन्तका मृत शरीरहरू चाहिँ उठ्ने कुराहरू है, चिहानबाट उठेका कुराहरू, यो चाहिँ येशू ख्रीष्टको मृत्युमा मात्र भएको हामी पाउँछौँ। त्यसैले येशू ख्रीष्टको मृत्युमा चाहिँ असाधारण घटनाहरू चाहिँ घटेको छ है। अनि येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नुभएको थिएन। अनि परमेश्वरले आज तपाईँ हाम्रो निम्ति चाहिँ संसारमा पठाउनु भएको, हामी मरेर हाम्रो पाप क्षमा पनि हुने थिएन, उहाँ मर्नुपर्ने थियो। अनि उहाँ चाहिँ पवित्र व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको रगतले मात्र आज हाम्रो पाप क्षमा हुन्थ्यो। त्यसै कारण चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ हामीलाई अनन्त जीवन दिनको निम्ति, कोही पनि संसारमा फसी नरहोस्, कोही पनि जाकी नरहोस्, सबैले मलाई चिनोस्, सबैले अनन्त जीवन चाहिँ पाओस् भन्ने हिसाबले चाहिँ उहाँ संसारमा आउनुभएको थियो। र आजको दिन है, आजको दिन हामी गुड फ्राइडे भनेर मनाउँछौँ। आजको दिन चाहिँ उहाँ कल्भरीको क्रुसमा टाँगिनु भएको थियो तपाईँ हाम्रो पापलाई पखाल्नको निम्ति, तपाईँ हामीलाई अनन्त जीवन दिनको निम्ति चाहिँ येशू ख्रीष्ट आज कल्भरीको क्रुसमा मर्नुभएको थियो। उहाँको गोराको चोटहरूद्वारा आज तपाईँ अनि हामी चाहिँ निको भएका छौँ। त्यसैले येशू ख्रीष्टलाई चाहिँ हामीले मुक्तिदाता र प्रभु भनी स्वीकार गर्छौँ। यदि ग्रहण गर्छौँ भने ती सबैलाई परमेश्वरका सन्तान हुने अधिकार चाहिँ दिनुभएको छ। र हामी सबैले येशू ख्रीष्टलाई चिनेका छौँ को हुनुहुन्छ भन्ने कुरा। अनि येशू ख्रीष्टलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ, मुक्तिदाता र प्रभु भनी स्वीकार गर्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ। आज तपाईँ अनि हाम्रो पापको निम्ति उहाँ मर्नुभएको हो। अनि उहाँले चाहिँ तपाईँ हामीलाई अनन्त जीवन दिनुभएको छ, अनन्त जीवन दिन चाहनुभएको छ। त्यो स्वर्गको भागीदार आज तपाईँ हामी हुन पाएका छौँ। हस्त सबैजनालाई जय मसीह।